हेलो एन्ड नमस्ते साथीहरू। आज फेरि पनि एउटा नयाँ धमाकेदार अर्निङ एप लिएर उपस्थित भइसकेको छु। तपाईहरुको लागि एउटा नयाँ अर्निङ एप लिएर आएको छु जुनबाट तपाईले गेम खेलेर एकदमै राम्रो कोइन अर्न गर्न सक्नुहुन्छ अनि तपाई पछि त्यो कोइनलाई एक्सचेन्ज गर्न सक्नुहुन्छ एकदमै इजिली आफ्नो चाहेको वालेटबाट। एन्ड सिम्पली ज्यादा कुरा नगरौँ अनि सिम्पली हामी त्यो एपको यो लगइन साइन अप सबैतिर लगाउँ अनि त्यो एपको लिंक म डिस्क्रिप्सनमा राख्दैछु, त्यहाँबाट तपाईले इजिली त्यसलाई डाउनलोड गर्न सक्नुहुन्छ। एन्ड डाउनलोड गरेपछि सिम्पली त्यो एपलाई ओपन गर्नु होला। एन्ड तपाई हेर्न सक्नुहुन्छ हामी यो एपमा तुरुन्तै यो लगइन भए अनि तपाई यहाँ नयाँ युजर हुनुहुन्छ भने तपाई यहाँ एकदमै इजिली आफ्नो जीमेल हालेर यहाँ लगइन हुन सक्नुहुन्छ। एन्ड तपाई हेर्न सक्नुहुन्छ माथि यो हेर्न सक्नुहुन्छ एउटा कोइनको अप्सन रहेको छ, तपाई यहाँबाट हेर्न सक्नुहुन्छ। अनि तपाई यहाँ जति कोइन अर्न गर्नुहुन्छ तपाईको यहाँ सबै कोइन यहाँ आएर आउने गर्छ। अनि तपाई यो एपको नाम जान्न चाहनुहुन्छ भने यो भनेको यो एनपीएल गेम रहेको छ, यो कसैको तपाई हेर्न सक्नुहुन्छ। एन्ड साथीहरु हामी यहाँबाट यो सबै अप्सन हेरिलियौं अनि यहाँ भनेको मेनली भनेको तपाई यहाँ गेम खेलेर एकदमै राम्रो कोइन अर्न गर्न सक्नुहुन्छ। एन्ड तपाई यहाँ यो विभिन्न टाइपको यहाँ गेम पाउन सक्नुहुन्छ जुन तपाई खेलेर एकदमै राम्रो यहाँबाट यो कोइन अर्निङ गर्न सक्नुहुन्छ। एन्ड तपाईले यो खाली टाइममा एकदमै राम्रो कोइन अर्न गर्न सक्नुहुन्छ। एन्ड तपाई जुन गर्न चाहनुहुन्छ सिम्पली त्यो गेममा चुज गर्न सक्नुहुन्छ। एन्ड जस्तैमा यो फ्रुट वाला यो हेर्न सक्नुहुन्छ फ्रुट यो चोप रहेको छ, सिम्पली यो यसमा क्लिक गर्न चाहनुहुन्छ भने सिम्पली यो स्टार्ट गेममा क्लिक गर्नु होला। एन्ड तपाई हेर्न सक्नुहुन्छ हाम्रो यो एउटा हेर्न सक्नुहुन्छ एउटा वेबसाइटमा रिडाइरेक्ट गरिसक्यो अनि हेर्न सक्नुहुन्छ हाम्रो यो लोडिङ लिइरहेको छ कि लोडिङ लिन दिनु होला। एन्ड साथीहरु यो जबसम्म यो लोडिङ भइरहेको छ हामी केही वेट गरौँ। एन्ड साथीहरु हेर्न सक्नुहुन्छ हाम्रो यो लोडिङ सक्सेसफुली भइसक्यो अनि हेर्न सक्नुहुन्छ भनिरहेको छ रोटेट योर डिभाइस अनि हेर्न सक्नुहुन्छ हाम्रो यो डिभाइस जुन रहेको छ हामीलाई यहाँ रोटेट गर्नुपर्छ। हेर्न सक्नुहुन्छ यहाँ आइसक्यो, तपाई यस्तै आफ्नो मोबाइल यहाँ रोटेट गर्न सक्नुहुन्छ। एन्ड हेर्न सक्नुहुन्छ रोटेट गरेपछि सिम्पली यस्तै प्लेमा क्लिक गर्नुहुन्छ भने तपाई यहाँबाट यसलाई यो हेर्न सक्नुहुन्छ यस्तै तपाईले काट्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ यस्तै तपाईले काट्नु होला। एन्ड हेर्न सक्नुहुन्छ यस्तै मिस भयो भने यहाँ हेर्न सक्नुहुन्छ यस्तै आएको हुन्छ। हेर्न सक्नुहुन्छ 3वटा भयो अनि हाम्रो यो गेम ओभर भयो। तपाई त्यस्तै यहाँ हेर्न सक्नुहुन्छ यस्तै खेल्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ यस्तै आइसक्यो। एन्ड तपाई हेर्न सक्नुहुन्छ 2वटा गइसक्यो। एन्ड त्यस्तै हेर्न सक्नुहुन्छ बम आएको थियो त्यो नगर्नु होला। एन्ड हेर्न सक्नुहुन्छ यस्तै फ्रुट आउँछ भने तपाई यस्तै काट्नु होला। हेर्न सक्नुहुन्छ। एन्ड साथीहरु तपाई यो गेम एकदमै राम्रोसँग खेल्न सक्नुहुन्छ। एन्ड तपाई जति यहाँ खेल्नुहुन्छ भने यहाँबाट पनि केही कोइन अर्निङ गर्न सक्नुहुन्छ। एन्ड साथीहरु यहाँ समयमा एड पनि अर्निङ गर्छ। एन्ड हेर्न सक्नुहुन्छ एउटा कोइनको अप्सन सिम्पली त्यसमा क्लिक गरेर एउटा एड हेर्नु होला। एन्ड यो एड सकिएपछि तपाई यहाँबाट केही कोइन अर्न गर्न सक्नुहुन्छ। नि यो साथीहरु जबसम्म हाम्रो यो एड सकिएको छैन तबसम्म हामी यो भिडियोलाई पज गर्छौं। एन्ड एड सकिएपछि हेर्न सक्नुहुन्छ एउटा कटको अप्सन आइसक्यो, सिम्पली त्यसमा क्लिक गर्नु होला। एन्ड हेर्न सक्नुहुन्छ हाम्रो कोइन एड भइरहेको छ, केही वेट गर्नु होला। एन्ड साथीहरु एन्ड फाइनली हेर्न सक्नुहुन्छ हाम्रो यो 7 कोइन सक्सेसफुली एड भइसक्यो। तपाई यहाँ लाइभ प्रुफ मैले यहाँ हेराएको छु। एन्ड केही समयपछि हाम्रो यो कोइन पनि हेर्न सक्नुहुन्छ यो इन्क्रिज भइसक्यो, तपाई यहाँबाट इजिली हेर्न सक्नुहुन्छ। अनि त्यसैगरी तपाई यहाँ अरु पनि यहाँ गेम हेर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ त्यसैगरी यो लुडो पनि रहेको छ, तपाई यहाँबाट लुडो पनि हेर्न सक्नुहुन्छ। नि हेर्न सक्नुहुन्छ एउटा अरु पनि गेम रहेको छ, तपाई हेर्न सक्नुहुन्छ यो स्केप रन रहेको छ, सिम्पली त्यसमा क्लिक गर्नुहुन्छ भने तपाई यहाँबाट गेमलाई पनि खेल्न सक्नुहुन्छ। त्यसै यो पनि रहेको छ तर यो गेम फरक रहेको छ नि तर यो स्टेप भनेको त्यो त्यस्तै नै रहेको छ। हेर्न सक्नुहुन्छ यो केहीले लोडिङ लिइरहेको छ, यो लोडिङ भइरहेको छ। हेर्न सक्नुहुन्छ मेरो यो हाम्रो यो हेर्न सक्नुहुन्छ यति लोडिङ भइसक्यो अनि यो लोडिङ हुन दिनु होला। अनि हेर्न सक्नुहुन्छ हाम्रो यो लोडिङ भइसक्यो। हेर्न सक्नुहुन्छ प्लेमा क्लिक गर्नु होला। अनि हेर्न सक्नुहुन्छ हाम्रो यो गेम आइसक्यो। तपाई हेर्न सक्नुहुन्छ यस्तै खेल्नुहुन्छ भने तपाई यहाँबाट यस्तै हेर्न सक्नुहुन्छ गर्नु होला। अनि हेर्न सक्नुहुन्छ यस्तै तपाई गर्नु होला। अनि यस्तै जुन फ्रुट रहेको छ तपाईले खुवाउनुपर्छ। हेर्न सक्नुहुन्छ खुवाउनुपर्छ, यो खुवाउनु होला। अनि बचाउँदै हेर्न सक्नुहुन्छ हामी यहाँ यो लडिसके। हेर्न सक्नुहुन्छ हाम्रो यो गेम ओभर भयो अनि सिम्पली हामी यो फेरि ब्याक गर्छौं। अनि साथीहरु यो खेल्न सक्नुहुन्छ एकदम इजिली। हेर्न सक्नुहुन्छ एउटा कोइनको अप्सन आइसक्यो, सिम्पली त्यसमा क्लिक गरेर एउटा एड हेर्न सक्नुहुन्छ। एन्ड हेरेर तपाई यहाँ केही कोइन प्राप्त गर्न सक्नुहुन्छ। अनि साथीहरु जबसम्म हाम्रो यो एड सकिएको छैन तबसम्म हामी यो भिडियो पज गर्दैछौं। अनि त्यसैगरी तपाई हेर्न सक्नुहुन्छ हाम्रो यो एड सकिएर हेर्न सक्नुहुन्छ कटको अप्सन आइसक्यो, सिम्पली त्यसमा क्लिक गर्छौं। एन्ड हेर्न सक्नुहुन्छ यो एडिङ कोइन भइरहेको छ, हाम्रो कोइन यो हाम्रो एकाउन्टमा एड भइरहेको छ। हेर्न सक्नुहुन्छ फेरि पनि हामी यहाँ 7 कोइन यहाँबाट अर्न गरिसके। अनि साथीहरु तपाई यो खाली टाइममा आफ्नो यो कोइन यहाँबाट अर्न गर्न सक्नुहुन्छ। गेम खेलेर तपाई आफ्नो खाली टाइममा यो सबै गेम खेल्न सक्नुहुन्छ एकदम इजिली।
अनि यहाँबाट यो कतिपय यहाँ कोइन अर्न गर्न सक्नुहुन्छ नि तपाईँ पछि यसलाई यो एक्सचेन्ज गर्न सक्नुहुन्छ। अनि त्यसै गरी यहाँ तल अरू पनि अप्सन रहेको छ, तपाईँ हेर्न सक्नुहुन्छ एउटा इन्भाइटको अप्सन रहेको छ। सिम्पली तपाईँ यहाँ इन्भाइटमा क्लिक गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ हामी यहाँ एउटा रेफर कोड पाइसके। तपाईँ यहाँबाट यो रेफर नाउमा क्लिक गरेर आफ्नो साथीभाइले यहाँबाट यो सोसियल मिडियातिर आफ्नो चाहेको सोसियल मिडियातिर फेसबुक, व्हाट्सएप, यो टेलिग्रामतिर एकदमै इजिली सेयर गर्न सक्नुहुन्छ। अनि तपाईँको साथीले यहाँबाट यो एकदमै राम्रो कोइन अर्न गर्छ अनि तपाईँले आफ्नो साथीको यहाँबाट 5 पोइन्ट कमिसन पाउन सक्नुहुन्छ। अनि हेर्न सक्नुहुन्छ हाम्रो पनि यहाँ रेफर कोड रहेको छ। तपाईँ हाम्रो रेफर कोडबाट जोइन हुनुहुन्छ भने तपाईँ यहाँबाट एकदमै राम्रो कोइन अर्न गर्न सक्नुहुन्छ। अनि साथीहरू त्यसै गरी हामी फेरि ब्याक गर्छौँ। अनि तपाईँ हेर्न सक्नुहुन्छ अरू पनि यहाँ कुरा रहेको छ। तपाईँ हेर्न सक्नुहुन्छ यो ब्याक रहेको छ, तपाईँ यो सबै हेर्न सक्नुहुन्छ। अनि साथीहरू तपाईँ हेर्न सक्नुहुन्छ यो कन्ट्याक्ट असमा गएर तपाईँ यहाँबाट तपाईँको यो पेमेन्ट आएको छ कि आएको छैन तपाईँ यहाँबाट यो सबै चेक गर्न सक्नुहुन्छ। अनि केही प्रब्लम आएको छ भने तपाईँ यहाँबाट इजिली आफ्नो यो कस्टमर केयरको यो सपोर्ट लिन सक्नुहुन्छ। अनि तपाईँ हेर्न सक्नुहुन्छ यो युट्युब अनि यो सब्सक्राइबर्स रहेको छ। सिम्पली त्यसमा क्लिक गरेर तपाईँ यसको यो युट्युब पनि हेर्न सक्नुहुन्छ। यसको यो युट्युब च्यानल रहेको हुन्छ। तपाईँ त्यसको यो युट्युब च्यानल पनि यहाँबाट हेर्न सक्नुहुन्छ। यो नेप ग्रुप रहेको छ। तपाईँ एकदमै इजिली यसलाई हेर्न सक्नुहुन्छ। अनि साथीहरू यो नेपाली च्यानल रहेको छ, तपाईँ हेर्न सक्नुहुन्छ। अनि साथीहरू सिम्पली हामी फेरि त्यो गेममा आउने गर्छौँ। अनि साथीहरू हामी यहाँ हेरौँ कसरी यहाँबाट यो कोइनलाई यो एक्सचेन्ज गर्न सक्छौँ। अनि तपाईँ हेर्न सक्नुहुन्छ तल एउटा अरू अप्सन रहेको छ यो लगआउट, तपाईँ यहाँबाट यो लगआउट पनि गर्न सक्नुहुन्छ। अनि हामी यहाँ यो विड्रो गर्नको लागि सिम्पली यो कोइनमा क्लिक गरौँ। कोइनमा क्लिक गरेपछि तपाईँ हेर्न सक्नुहुन्छ हामी यस्तो इन्टरफेसमा आइपुग्छौँ। अनि सिम्पली तपाईँ हेर्न सक्नुहुन्छ यहाँ यो 4-5वटा अप्सन रहेको छ। एउटा रहेको छ यो मोबाइल टपअप रहेको छ, फेरि यो हेर्न सक्नुहुन्छ यो खल्ती अनि सेवा, फेरि खल्ती, फेरि सेवा, अनि हेर्न सक्नुहुन्छ फेरि यो लास्टमा पेपाल रहेको छ। अनि तपाईँ हेर्न सक्नुहुन्छ यो मोबाइल रिचार्ज गर्न चाहनुहुन्छ भने सिम्पली तपाईँ यहाँ 5000 कोइन यहाँ कलेक्ट गर्नुपर्छ। त्यसपछि तपाईँ यहाँ आफ्नो 25 रुपियाँ रिचार्ज गर्न सक्नुहुन्छ। त्यसै गरी खल्तीमा लिन चाहनुहुन्छ भने यहाँ 5500 कोइन गर्नुहुन्छ भने तपाईँ यहाँ 25 रुपियाँ यो खल्तीमा लिन सक्नुहुन्छ। अनि त्यसै गरी इस्युमा लिन चाहनुहुन्छ भने त्यसै गरी हेर्न सक्नुहुन्छ यो 5500 यो कोइन पुऱ्याउनुपर्छ। त्यसपछि तपाईँ यहाँ 25 रुपियाँ लिन सक्नुहुन्छ। अनि तपाईँ यो पेपालमा लिन चाहनुहुन्छ भने $1 हेर्न सक्नुहुन्छ यो 22500 यहाँ कोइन रहेको छ। अनि एकदमै कम भनेको हेर्न सक्नुहुन्छ मोबाइल रिचार्जमा रहेको छ। सिम्पली हेर्न सक्नुहुन्छ तपाईँ यहाँबाट यो गर्न सक्नुहुन्छ नि। तपाईँ यो इस्युमा गर्न चाहनुहुन्छ भने सिम्पली त्यसमा क्लिक गर्नु होला। अनि सिम्पली तपाईँ यहाँ इस्युको नम्बर हाल्न सक्नुहुन्छ। अनि नम्बर हालेपछि तपाईँ यहाँ पेआउटमा क्लिक गर्नुहुन्छ भने तपाईँको यो कोइन रहेको हुन्छ, तपाईँ यो पेन्डिङमा गइहाल्छ। हेर्न सक्नुहुन्छ पेमेन्ट विल बी सेन्ड विथिन 7 डेज, तपाईँ हेर्न सक्नुहुन्छ तपाईँको यो 7 दिनभित्र तपाईँको यो पेमेन्ट आउनेछ। अनि साथीहरू आई होप तपाईँले यो भिडियो पनि मन परेको होला। अनि मन परेको छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नु होला। एन्ड भिडियोलाई पनि लाइक, कमेन्ट एन्ड शेयर गर्न नबिर्सनु होला। ल हस्, धन्यवाद। और वो जो लाल वाला बटन है उस पे भूकंप लेके आओ या फिर भूचाल, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।